चाइना र भारत भारतको बिचमा अब बोर्डरमा एक प्रकारको समस्या छ अथवा टेन्सन छ अब यो हामीले देखिरहेका छौँ सुनिरहेका छौँ सु। तर सिक्किमको जुन चाहिँ बोर्डरको समस्या कुरा छ चा। त्यसमा चाहिँ सिक्किमे जनताले जान्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुई हजार आठ सालमा चाहिँ चाइनाले सिक्किम चाहिँ भारतको इन्टरगल पार्ट हो अथवा सिक्किम चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर मानेको छ सा। दुई हजार आठ सालमा तर दुई हजार आठ सालभन्दा पहिला चाहिँ सिक्किमलाई लद्दाख जस्तो अरुणाचल प्रदेश जस्तो चाइनाले हाम चाहिँ आफ चाइनाकै चाए, पार्ट हो भनेर चाहिँ क्लेम गर्थ्यो र त्यो एउटा कुरा चाहिँ यहाँ स्पष्ट गर्न चाहन्छु र किन चाहिँ भारत चाइनाले चाहिँ सिक्किम चाहिँ भारतकै अङ्ग भनेर चाहिँ दुई हजार आठ साल मान्यौँ किनभनेदेखि सिक्किममा स्टेट गभर्मेन्ट आएपछि उन्नाइस सय चौरानब्बे सालदेखि सिक्किममा स्टेट गभर्मेन्टको गठन भएपछि हामीले चाहिँ हामीले चाहिँ इमोसनल इन्ट्रिग्रेसनको काम सुरु गऱ्यौँ अथवा भावनात्मक एकीकरण सिक्किमलाई देशको साथमा जोड्ने काम हामीले गऱ्यौँ र मैले सिक्किममा मुख्यमन्त्री भएपछि मैले मैले नै नारा लागेको थिएँ कि सिक्किम हाम्रो घर हो देश हाम्रो भारत हो सिक्किम हाम्रो सुखिस्तान देश हाम्रो हिन्दुस्तान भनेर मैले त्यसरी नारा लाग्थेँ अनि मैले सिक्किमे जनताले यो पनि भनेको थिएँ हामी सिक्किममा सिक्किममा सिक्किम शेकेम, सिक्किम हाम्रो हो सिक्किममा हाम्रो राज तर देश हाम्रो भारत हो हाम्रो भारतमा भारतीको राज हुनुपर्छ र संविधानले हामीलाई छुट्याइदिएको छ आफ्नो राज्य मा त्यही राज्यको जनताले राज गर्ने देशमा हामी सबै भएर देशमा राज गर्ने र त्यो हक र अधिकार लिएर पनि सिक्किमे जनता बाँच्नु सक्नुपर्छ अनि हामी भारतीय भएको हैसियतमा देशको सुरक्षाको लागि पनि हामीले योगदान दिनुपर्छ त्यस कारणले हाम्रो सिक्किम चाहिँ सुखी स्थान बनाउनुपर्छ अनि हाम्रो देश भारतलाई पनि हिन्दुस्तान बनाउनुपर्छ र त्यसको लागि हाम्रो योगदान दिनुपर्छ भनेर मैले त्यसरी सिक्किम जनतालाई भनेपछि त्यसरी सन्देश दिएपछि हामीले सिक्किमलाई भावनात्मक एकीकरण देशको साथमा गऱ्यौँ त्योभन्दा पहिलाको सरकारको टाइममा चाहिँ त्यो हुन सकेन अब त्यसको कथा लामो छ म त्यसको कुरा गर्न चाहन्न सिक्किमको जनतालाई त्यो जा याद छ भारत सरकारलाई थाहा छ र हाम्रो सबभन्दा ठुलो योगदान हो कि सिक्किमलाई चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर चाहिँ चाइनालाई मान्नु मान्ने हामीले बनायौँ कि सिक्किमको जनतालाई चाहिँ भारतको देशसँग चाहिँ इमोसनल इन्ट्रिग्रेसन गराएर त्यो सबभन्दा ठुलो एसडिएफ पार्टीको योगदान हो देशको लागि अनि सिक्किमको लागि पनि ठुलो योगदान हो भने अहिलेको अवस्थामा चाहिँ है अब सिक्किममा जुन खालको बोर्डरमा टेन्सन छ कि सिक्किम चाहिँ चाइनाले चाहिँ सिक्किम चाहिँ के अरे सिक्किम चाहिँ हाम्रो चाइ हाम्रो चाइनाको अङ्ग हो पार्ट्स हो भनेर चाहिँ यहाँ गडबड माथि टेन्सन छैन तर अहिलेको टेन्सन जो पनि भइरहेको छ त्यो चाहिँ अब इन्डिया प... र चाइना बिचको एउटा समस्या हो त्यो चाहिँ देशको त्यो म त्यो त्यो समस्या ठुलो समस्या हो मेरो okay. पहुँचदेखि टाढा कुरा त्यो चाहिँ तर लद्दाख र जुन चाहिँ अरुणाचल प्रदेशमा त्यस्तो खालको त्यहाँ चाहिँ कुनै खालको अगर टेन्सन छ भनेदेखि लद्दाखमा जो छ यता यता अरुणाचल प्रदेशमा कुनै त्यस्तो टेन्सन अहिले छ भनेदेखि चाहिँ त्यो त्यो चाइनाले चाहिँ लद्दाख र अरुणाचल प्रदेशलाई चाहिँ अहिलेसम्म इन्डियाको इन्टरनल इन्टरगल पार्ट हो भनेर मानेको छैन र त्यति यो दुइटामा फरक छ र तेस्रो कुरा चाहिँ अब सिक्किममा नाइन्टिन सिक्सटी फाइभमा पनि नथुलामा ठुलो वार भएको थियो सिक्स्टी टूमा नाइन्टिन सिक्सटी टूमा नथुलामा ठुलो वार भएको थियो भने अब फेरि टु थाउजन्ड ट्वेन्टीमा त्यो वार दो दोहोरिँदैन भन्ने छैन र एकदमै तपाईँको बाग्लो सम्भावना छ कि न तपाईँको नर्थ सिक्किमको बोर्डरमा के केही न केही हुनुसक्छ भन्ने बाग्लो सम्भावना छ अनि अहिले जुन प्रकारको यहाँ एक्टिभिटिजहरू देखिँदैछ त्यसबाट पनि एउटा बाग्लो सम्भावना देखिन्छ त्यस म यो भारत सरकारको साथमा हामी छौँ यो दु घडीमा यो देशको लागि हामी मर्नुको लागि तयार छौँ लड्नुको लागि तयार छौँ एसडिएफ पार्टी त्यसमा केही शङ्का छैन हामी पुरा देशको साथमा छौँ हामी देश यो जुन चाहिँ समस्या चा। छ हामीले सिक्किम इन्डियामा गाभेको हो र हामी इन्डियन हो त्यस कारणले यो द, जो बोर्डरको समस्या छ यसले हामीलाई दुखेको छ सिक्किमे जनतालाई दुखेको छ एसडिएफ पार्टीलाई दुखेको छ र हामी यसमा भारत सरकारको साथमा छौँ अनि हामी सिक्किमे जनताको साथमा छौँ र म सिक्किमे जनतालाई यति नै भन्न चाहन्छु यो घडीमा सबै शान्ति भएर बस्नुपर्छ अनि यो जुन भइरहेको छ यति बेला चाहिँ सबैलाई सम्झाउनु पर्छ अलिक न डराउने नतर्सिने किनभने त्यस्तो वारहरू केही बोर्डरमा भइहाल्यो भने पनि अहिले त्यस्तो कुनै खतरा छैन बोर्डरमा हुन्छ दुईवटा बिचमा त्यस्तो वारै डिक्लेयर भएको छैन तर एउटा सम्भावना मात्रै छ त्यस ते कारणले यसमा कोही नअतालिने जनता सबै शान्तिसँग बस्ने भनेर म जनतालाई आह्वान गर्न चाहन्छु